नमस्कार साथीहरु, मेरो युट्युब च्यानल हेरेर बस्नु भएका सम्पूर्ण साथीहरुलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। जापानीज भाषा सिक्दै गर्नु भएका साथीहरुलाई यो भिडियोले हेल्प गर्नेछ भन्ने म पूर्ण आशावादी छु। आज चाहिँ मैले लेसन 5 को ग्रामर लिएर आएको छु र भोकाबुलरी पनि। आउनुस् ढिला नगरी सुरु गरिहालौँ है त, धेरै गफ गरेर पनि फाइदा छैन किनकि टपिकभित्र छिरिहालौँ। आजको टपिक मैले लगभग 6 टपिक लिएर आएको छु लेसन 5 भित्र। ल, यतिवटा 6 टपिक तपाईँले जानिसके पश्चात चाहिँ लगभग यसमा ग्रामर कम्प्लिट हुन्छ यो 5 लेसनको चाहिँ नि। र सुरुमा रहेको छ 1 नम्बरमा मैले ए पार्टिकल पढाउने छु हजुरलाई, ए पार्टिकल होइन पार्टिकल ए को बारेमा पढ्नेछौँ। र 2 नम्बरमा छ मो पार्टिकल, है मो पार्टिकल त हामीले अलरेडी जानिसकेका छौँ, त्यही पनि यसमा हामीले फरक तरिकाले कसरी युज गर्ने भनेर सिक्दछौँ। र 3 नम्बरमा रहेको छ दे पार्टिकल, है देलाई चाहिँ हामीले कसरी युज गर्ने भनेर हामी पढ्नेछौँ। र 4 नम्बरमा रहेको छ तो पार्टिकल, है तो पार्टिकल पनि हामीले जानिसकेका छौँ, त्यही पनि हामीले फेरि यहाँ रिपिट गर्छौँ होइन। र 5 नम्बरमा रहेको छ इज, इट्स भनेको क्वेसन हो, क्वेसन भनेको चाहिँ कहिले भनेर यसले चाहिँ टाइम इन्डिकेट गर्छ। र 6 नम्बरमा रहेको छ यो, यो भनेको चाहिँ पार्टिकलको रूपमा चाहिँ नभनौँ, यो चाहिँ सेन्टेन्सको लास्टमा युज हुन्छ होइन, एउटा भनाइ हो यो चाहिँ होइन। र मैले टपिकको बारेमा पनि जानकारी गराइसकेँ हजुरहरूलाई। अनि र हामीले 1 नम्बरको नाउन र प्लेस र ए पार्टिकल चाहिँ युज गर्छौँ, पार्टिकल ए चाहिँ कसरी युज गर्ने भनेर है त। ल आउनुहोस् सुरु गरौँ है त। सुरुमा त हामीले यो ए पार्टिकल भनेको चाहिँ हामीले केलाई इन्डिकेट गर्छ भनेर बुझ्नुपर्ने हुन्छ है। हेरौँ है त, यो लेसन 5 चाहिँ इकिमास, किमास र खाएरिमासमा मात्रै लगाएको छ भने हामीले अरू कुरामा पनि ध्यान दिन्छौँ। जस्तो यो कसरी युज गर्ने भन्दाखेरि म एउटा सेन्टेन्स लेखेको छु नेपालीमै। जब क्रियाले कुनै निश्चित स्थानमा गतिशीलताको अर्थ दिन्छ भने त्यहाँ चाहिँ हामीले ए पार्टिकलको प्रयोग गर्नुपर्छ। गतिशीलता भनेको के त, गतिशीलता भनेको चाहिँ डिरेक्सनलाई इन्डिकेट गर्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ ए पार्टिकल युज गर्छौँ। जस्तै यहाँ माथि दिएको छ इकिमास भनेको चाहिँ के हो, जानु होइन डिरेक्सन, किमास भनेको चाहिँ के हो, आउनु, खाइरिमास भनेको के हो, फर्किनु, यसले डिरेक्सनको काम गर्यो नि। डिरेक्सनको काम सँगसँगै हामीहरू के हुनु पऱ्यो, यहाँ प्लेस आउनु पऱ्यो है, यहाँ प्लेस त्यो पनि नाउन भएर आउनु पऱ्यो है, बुझ्नु भयो नि। अगाडि चाहिँ प्लेस अर नाउन भएर आउँछ, नाउन चाहिँ प्लेस है, प्लेसमा चाहिँ हामीले ए पार्टिकल लाउँछौँ डिरेक्सनको अर्थमा है। अब हामीले यो सँगसँगै के पढ्छौँ, इक्जाम्पलको रूपमा हेर्छौँ यहाँ। इक्जाम्पल जस्तै टोकियो ए इकिमास भनेको, टोकियो भनेको हाम्रो एउटा के भयो, निश्चित गन्तव्य जाने ठाउँ भयो होइन। इकिमास भनेको मुभमेन्टको काम, डिरेक्सनको काम गऱ्यो होइन, गतिशीलताको काम गऱ्यो नि यो भावले चाहिँ। त्यस्तो भावमा चाहिँ हामीले के युज गर्छौँ, ए पार्टिकल युज गर्छौँ होइन। अनि निहोन ए किमास आई केम टु जापान, निहो ए किमास भनेको किमासको अगाडि पनि हामीले के लाउनु पर्छ भनेको छौँ, हामीले ए पार्टिकल लाउनु पर्ने हुन्छ है। जस्तै खाइरिमास उचिए खाइरिमास होइन, आई विल रिटर्न एट होम भनेको छ होइन। यो खाइरिमासको अगाडि पनि हामीले ए पार्टिकल युज गर्ने पर्ने हुन्छ है। र अर्को छ मैले किताबमा नभएको होइन, डिरेक्सनको काम गर्ने, गतिशीलताको काम अर्थ दिने खालको युज गरेको छु। जस्तै तोमोदाची ए मेरुओसिमास है, तोमोदाची ए मेरुओसिमास भनेको मेल गर्छु, मेल जान्छ नि होइन, मेल पठाउने काम हुन्छ नि, जुन पठाउने काम हो नि, जाने काम हो नि, त्यहाँ गतिशीलताको काम हुन्छ नि हो, त्यस कारणले गर्दाखेरि तोमोदाची ए मेरुओसिमास। जस्तै देङवा ओ तोमोदाची ए देङवा ओ खाकेमास,
यहाँ मैले लेखिनँ होइन तर पनि यहाँ मैले यसरी लेख्न पनि सक्छु होइन जस्तै यहाँ हामी लेख्न सक्छौँ म यसरी लेखेर पनि देखाउँछु हजुरलाई होइन यो अलिकति साह्रो यतातिर जस्तै इङ्ग्लिस भएछ म जापानिज बनाउँछु होइन टाइपिङ पनि सिक्नुहोस् है टाइपिङ पनि एकदम त्यो रेकर्डिङ हुँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ यो जापानिज आएन नि त क्लिक गरेको तर जापानिज आएन है यो रेकर्डिङको बेला चाहिँ अलिकति समस्या आउँदो रहेछ र ठिकै छ बुझिहाल्नु भयो होइन म यहाँ अलिकति यो रेकर्डिङको समयमा चाहिँ अलिकति यसले काम गर्दो रहन्छ है बुझ्नु भने कुनै पनि क्रियाले गतिशीलताको अर्थ दिन्छ भने त्यस्तो क्रियाको अगाडि हामीले ए पार्टिकल युज गर्न सकिन्छ है हामीले यसलाई चाहिँ नि पार्टिकलले रिप्लेस गर्न पनि सक्छौँ जस्तै यहाँ तोक्यो नि इकिमास गाको नि इकिमास होइन तर अर्थ चाहिँ अलिकत फरक हुन्छ के जस्तो अब नि पार्टिकल लायो भने चाहिँ कस्तो हुन्छ भने जस्तै गाको इकिमास होइन हाम्रो गाको जानुको अर्थ के हो उद्देश्य के हो होइन गाको जानुको अर्थ के हो म विद्यार्थी हो म गाको जान्छु गाको नि इकिमास मेरो गोल के हो पढ्न जाने हो होइन तर कुनै पनि मान्छे पढ्दैन ऊ यत्तिकै गाको जान्छ होइन कुनै कामले जान्छ भने त्यसलाई चाहिँ गाको नि गाको ए इकिमास डिरेक्सनको काम गर्छ क्या त्यहाँ हाम्रो नि पार्टिकल लाउन बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि नि पार्टिकल लाउनुको अर्थ के हुन्छ भन्दाखेरि गोल होइन त्यहाँ चाहिँ मेरो एउटा एम हुन्छ त्यहाँ जान्छु त्यस्तो हुन्छ है यहाँ नि पार्टिकललाई रिप्लेस गर्दा पनि हुन्छ खासै केही फरक पर्दैन तर थोरै मिनिङ चाहिँ फरक हुन्छ है यो ए पार्टिकल बुझ्नु भयो नि किमास इकिमास र खाइरी मासमा चाहिँ प्रायः जसो युज गरिन्छ हामीले है र यो चाहिँ यो तिनवटै हाम्रो डिरेक्सन दिने भावहरू हुन् है बुझ्नु भयो नि यो चाहिँ क्लियर भयो होला भिडियो लामो हुन्छ कृपया धैर्यका साथ हेर्नु होला है बुझ्नु भएन भने चाहिँ अलिकति कमेन्टहरू पनि गर्नु होला होइन मलाई तपाईँको साथ चाहिएको छ दोको अब हामीले चाहिँ दोको सँगसँगै मो पनि हामीले पढ्छौँ है त यो मो भनेको के हो पनि होइन वा तासिमो आना तामो होइन भनेको थियो नि हामीले होइन म पनि अब यसलाई चाहिँ हामीले नेगेटिभ भर्बसँग चाहिँ कसरी युज गर्ने भनेर मैले यहाँ भनेको छु जस्तै यो दोको भनेको के हो दोको भनेको क्वेसन हो नि दोको भनेको अनि यहाँ नानी भनेको के हो के भनेको क्वेसन हो नि धारे भनेको हु भनेको क्वेसन हो नि हो यस्तोसँग चाहिँ हामीले कसरी युज गर्ने भनेर म यहाँ भनेको छु जस्तै दोकोएमो इकिमासेन इकिमासेन दसिता होइन दुईवटा यो चाहिँ भबको फर्म हो इकिमासेन भनेको जान्न यहाँ चाहिँ गएको थिइनँ होइन यो चाहिँ एउटा भबको फर्म हो यो सँगसँगै हामीले लाउन सकिन्छ जस्तै दोकोएमो भनेको चाहिँ काहीँ पनि कहीँ पनि भनेको नानी भनेको केही पनि भनेको है दारे भनेको को कोही पनि भनेको ल इक्जाम्पलको रूपमा तल हेरौँ है त लेख्न त लेखियो तर इक्जाम्पल हेरौँ है त जस्तै क्यो वा धोकोए इकिमासका यहाँ छ क्यो वा धोकोए इकिमासका टुडे कहाँ जानुहुन्छ अब उत्तरमा आउँछ म कहीँ जान्न भनेर भन्नु पऱ्यो भने चाहिँ क्यो वा धोकोए म कहीँ पनि इकिमासेन जान्न भन्न खोजेको है बुझ्नु भने आयोजनको एनी होयर इङ्ग्लिस पढेर अर्थ छैन है नेपालीमै र जापानिजमै भन्छु म हुन त अब कतिले इङ्ग्लिसलाई मन पराउनुहुन्छ होला अब जस्तै के हो वा नानी हो ताबे मासका मैले लेखिनँ तर भने है के हो वा नानी हो ताबे मासका आज के खानुहुन्छ भनेर भन्यो नि के हो वा नानी म केही पनि ताबे मासेन नानी म ताबे मासेन केही पनि खान्न यो म सँगसँगै हामीले नेगेटिभ भाव लाइयो है त बुझ्नु भयो नि क्यो सेचुनी धारेगा इमासका भनेर क्वेसन आयो भने धारे म इमासेन कोही पनि छैन यस्तो खालको फ्रेजमा चाहिँ हामीले यो म सँगसँगै हामीले के युज गर्छौँ हामीले नेगेटिभ भावको फर्म युज गर्छौँ है बुझ्नु भयो नि केही कन्फ्युज छ है केही कन्फ्युज छ भने भन्नु है है म सँगसँगै हामीले के युज गर्यौँ नेगेटिभ फर्मको के बुझ्नुहोस् भन्दाखेरि दो यहाँ धारे म नानी म धोकोए म यो चाहिँ हुन् त यो यसको अर्थ चाहिँ के हो भने दोको म भने युज गरे पनि हुन्छ होइन यहाँ मैले कोस्ट राखेको छु नि यो ठुलो कोस्टमा राखेको छु नि यसको अर्थ के हो भन्दाखेरि यो युज नगरे पनि हुन्छ तर पोलिटिकल के अरे पोलाइटली युज गर्दाखेरि चाहिँ हामीले यो युज गर्नुपर्ने हुन्छ है बुझ्नु भयो नि
र हामीले अब डे पार्टिकलको बारेमा जान्दछौँ। यो डे पार्टिकल चाहिँ अलिक फोकस गरेर हेर्नुहोस् ल, तपाईँले यो अलिकति पनि ध्यान बिराउनु भयो भने यो जान्दैन के, अलिकति कन्फ्युज हुन्छ यो है, त्यही भएर चाहिँ हेर्नुहोस् मजासँग है। अब यहाँ छ डे पार्टिकलको अर्थ बुझौँ है त। डे पार्टिकल N5 लेभलको भएको कारणले यसमा चाहिँ इकिमास, किमास र खाइरिमास युज गरेको छ है यसले चाहिँ, बुझ्नुभयो नि। दे भनेको चाहिँ नेपालीमा ठ्याक्कै यही हो भनेर भन्न त अलिकति अर्थपूर्ण चाहिँ हुँदैन, तर पनि मैले के लेखेको छु भने यसमा है अपूर्ण हुनसक्छ, त्यही पनि हामीले एकचोटि याद गरौँ है त। यसको अर्थ खास चाहिँ माध्यम है, फलानोको माध्यम, धिस्कानोको माध्यम भनेर भन्नु पऱ्यो भने चाहिँ दे पार्टिकल युज गर्नु हुन्छ है। अनि यसको अर्थ माध्यम अथवा बाट अथवा द्वारा अथवा मा भन्ने यसले अर्थ दिन्छ, यही नै हो भनेर त भन्न मिल्दैन, तर नेपालीमा ठ्याक्क यसको मिनिङ नभए तापनि यस्तो खालको अर्थ दिन्छ है भनेर म भन्दछु। जस्तै यसको चाहिँ केस केसमा यसको तरिका छ है, युज गरिन्छ तरिका छ है यसको। जस्तै कन्डिसन नम्बर वानमा छ है, दे पार्टिकल कसरी युज गर्ने भनेर कन्डिसन एकमा छ होइन, मिन्स अफ ट्रान्सपोर्टेसन होइन, मैले यहाँ माध्यम भनेको छु नि है, कुनै पनि वर्डले होइन यसले माध्यम ट्रान्सपोर्टेसनको अर्थ दिन्छ भने त्यसमा चाहिँ हामीले दे पार्टिकल युज गरिन्छ। जस्तै एक नम्बरमा छ वातासिवा देन्स्या, वातासिवा म चाहिँ नि देन्स्या भनेको एउटा के हो, माध्यम हो नि, माध्यम आयो नि। दे गाकोए इकिमास होइन, वातासिवा देन्स्या दे गाकोए इकिमास, यहाँ के दे हो यसले, एउटा मा देन्स्याको माध्यमबाट गाको जान्छु भन्न खोजे, एउटा माध्यम युज भएको छ भने हामीले दे युज गरिन्छ है, बुझ्नु पनि। अनि वातासिवा ताकुसी दे खाइरिमास होइन, खाइरिमास अर्थ दियो नि यसले होइन, यहाँ गतिशीलताको काम गर्यो प्लस यसले माध्यम युज गर्यो, त्यसैले हामीले के युज गर्नु पऱ्यो, हामीले यहाँ के युज गर्नु पऱ्यो, दे पार्टिकल युज गर्नु पऱ्यो। जस्तै अब ताकुसी दे ट्याक्सी भयो नि, ट्याक्सी भनेको होइन, ताकुसी दे देङवा दे होइन, नाइफु दे हिकोकी दे बासु दे होइन, यस्तो चाहिँ फुने दे होइन, तपाईँले जुनसुकै माध्यम युज गरे गर्नुभएको छ त्यसलाई जोड्नु पऱ्यो भने चाहिँ दे पार्टिकल युज गरिन्छ है। जस्तै वातासिवा हासिदे गुहाओ ताबेमास होइन, वातासिवा हासिदे, वातासिवा हासिदे, हासी भनेको चपस्टिकबाट को माध्यमबाट मैले के गर्छु, को माध्यमबाट मैले के गर्छु, गुहा हो ताबेमास है, बुझ्नुभयो नि। एउटा कन्डिसन चाहिँ बुझ्नुभयो है, ट्रान्सपोर्टेसन युज छ भने चाहिँ हामीले के युज गर्नु पर्दो रहेछ, दे पार्टिकल युज गर्नु पर्दो रहेछ है। र कन्डिसन नम्बर टु रहेको छ लोकेसनलाई पनि यसले इन्डिकेट गर्यो भने चाहिँ दे युज गर्ने है। लोकेसन भनेको जस्तै होक्काइदो भयो, टोकियो भयो होइन, टोकियोमा मैले यस्तो गरेको थिएँ, होक्काइदोमा मैले यस्तो गरेको थिएँ है भन्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, दे पार्टिकल युज गर्छौँ होइन। त्यसमा पनि अब हेरौँ है त लोकेसनलाई चाहिँ फोकस गरेर हेर्दाखेरि हामीले जस्तै होक्काइदो भनेको त लोकेसन भयो, ठाउँ भयो, दे मा भनेको मैले माथि मा पनि यसले दिन्छ भने चाहिँ होक्काइदो दे स्कियो सिमास्टा आई स्किड इन होक्काइदो, यस्तो अर्थ दिनु पऱ्यो भने हामीले के युज गर्छौँ, दे युज गर्छौँ है लोकेसनको कन्डिसनमा चाहिँ, बुझ्नुभयो नि। अनि होक्काइदो के अरे के छ, गाको दे, गाको दे भनेको के हो, गाको भनेको एउटा के हो, ठाउँ हो नि, लोकेसन हो नि, गाको दे निहोङ्गो ओ बेङ्क्यो सिटेमास आई एम स्टडिङ जापानिज एट स्कुल, यस्तो खालको कन्डिसनमा हामी के युज गर्छौँ, दे पार्टिकल युज गर्छौँ है। लोकेसन गाको दे बेङ्क्यो सिटेमास होइन, क्यो थोक्यो, क्यो वा थोक्यो दे आइमास, हेर्नुहोस् है, थो थोक्यो दे आइमास्यो अथवा आइमास्यो होइन भन्न पनि मिल्यो, आइमास छ, यो त एउटा भर्बको फर्म मात्रै हो होइन, टोक्यो भनेको एउटा ठाउँ हो, दे भनेको पार्टिकल भयो, आइमास भनेको भेट्नु है, टोक्यो दे आइमास होइन, लोकेसनलाई इन्डिकेट गर, टोक्योमा भेटौँ है, बुझ्नु भने बुझ्यो है यो चाहिँ। हे र
हामीले जस्तो आई मासको अगाडि कतिपय साथीहरूले चाहिँ नि पार्टिकल किन युज नगरेको भनेर पनि भन्नु होला हैन जस्तो यहाँ चाहिँ हामी लोकेसन भनेको छम नि हैन यहाँ लोकेसन आएको कारणले मैले नि युज गरिन जस्तो यहाँ नाउन आउँथ्यो हैन अथवा केरे हाम्रो पर्सन व्यक्ति आउँथ्यो भने चाहिँ यहाँ नि युज गर्दा बेटर हुन्थ्यो जस्तै तोमोदाची नि आइमास हैन हामीले नि भनेको चाहिँ प्राय गरी लाई भन्ने खालको मा र लाई युज गर्छौँ नि होइन त्यसको मिनिङ दिन्छ भनेको छौँ नि यदि यहाँ टोकियो नभएर तोमोदाची आएको भए चाहिँ तोमोदाची नि आइमास हुन्थ्यो यहाँ ना लोकेसन आएको कारणले मैले दे युज गरेँ है बुझ्नुभयो नि है र अर्को छ सुपामा के त दे खाइमो नसिमास होइन सुपामा के त दे खाइमो नसिमास होइन यो लोकेसन आयो सुमा सु सुपर मार्केटबाट सुपर मार्केटमा अथवा मा बाट अथवा मा होइन म खाइमनो सिमास म के अरे गुड्सहरू बाई गर्छु भन्न खोजेको जस्तै अरू अरू के हुनसक्छ भन्नुहोस् त होइन अतासिवा के वा रेस्टुरान दे ताबेमास होइन के वा रेस्टुरान दे गुहा ताबेमास होइन जस्तै अरू अरू कुरा नि बनाउनुहोस् त यसैमा है तपाईँले है नेपालीमा बनाउनुहोस् होइन अनि ठ्याक्क नेपालीमा बनाएपछि ठ्याक्क जापानिजमा भन्नुहोस् त है बुझ्नुभयो नि है फलानु फलाम फलानु फलाम फलानु फलामबाट अथवा फलानु फलानुमा भन्ने स्थिति आयो भने चाहिँ हामीले दे युज गर्छौँ है बुझ्नुभयो नि कन्डिसन नम्बर टु पनि हामीले सिद्धाइयो है जान्नुपर्ने के छ त भन्दा लोकेसन लोकेसन आयो भने चाहिँ हामीले के गर्ने हामीले दे युज गर्ने है बुझ्नुभयो नि है अझ अझ मिलाएर तपाईँले एकैचोटि बुझ्नुभयो भने त जहाँ जहाँ तपाईँले माध्यम युज गर्नुहुन्छ त्यहाँ चाहिँ हामीले के युज गर्छौँ बाट द्वारा भन्ने स्थिति आयो भने चाहिँ हामीले दे पार्टिकल युज गर्छौँ भनेर मैले भनिसकेको छु होइन त्यसले गर्दाखेरि हुन त लेन फाइभमा खासै जानु त्यति अप्ठ्यारो छैन इकिमास खाएरिमास फलानुको माध्यमबाट जान्छु फलानुको माध्यमबाट आउँछु भन्ने स्थिति भयो भने चाहिँ दे पार्टिकल युज गर्छ तर पनि डिपली जानेको राम्रो है है अब लोकेसन पनि भयो र इन्स्ट्रुमेन्ट अर टुल्स युज टु समथिङ है नेपाली कुनै काम गर्न प्रयोग गरिने औजार वा उपकरण प्रयोग गरेर गरिने कामको लागि पनि हामीले दे पार्टिकल युज गर्छौँ जस्तै मैले अहिले माथि पनि भने होइन हाँसी युज गरेर चक्कु युज गरेर होइन अब यस्तो खालको युज गरेर भन्ने भयो भने चाहिँ हामीले के युज गर्छौँ दे पार्टिकल युज गर्छौँ जस्तै हत्तासिवा नाइफु यहाँ होच्यो लेखेँ होच्यो अलिकति बिर्सिनु होला भनेर हत्तासिवा होच्यो दे रिङ्गो किरिमास मैले चाहिँ के होच्यो भनेको के हो के अरे कैँची हो के अरे कैँची कि चक्कु हो होइन नाइफ भन्दा अलिक बेटर होला होइन होच्यो भनेको अलिकति बुझ्नु नबुझ्नु होला हत्तासिवा नाइफु दे रिङ्गो किरिमास होइन माध्यम के भयो यहाँ के भयो टुल्स के युज गरियो हामीले होच्यो युज गरियो होइन हामीले नाइफ युज गरियो होइन यस्तो भयो र अर्को टुल्सकै अर्को रहेको छ हतासिवा के अरे एइगो दे इत्तेकुदासाई एइगो भनेको के हो इङ्ग्लिस दे होइन इत्तेकुदासाई इङ्ग्लिसबाट भन्नुहोस् होइन यो पनि एउटा टुल्सकै रूपमा मैले युज गरेँ तपाईँले चाहिँ जस्तोसुकै यु आफूले बुझ्नुहोस् के एइगो भनेको चाहिँ मैले टुल्स भनेर भने तपाईँले एइगो दे एइगोको माध्यमबाट हामीले दे भनेको माध्यमबाट भनेको छौँ नि होइन माध्यमबाट हामीले के गर्छौँ त भन्दा भन्छौँ होइन यत्तिको दासाई जस्तै कि दे कि भनेको के हो कि भनेको ट्री हो नि किको किबाट हामीले के युज गर्छौँ तेबुरु ओत्स क्रिमास कि दे तेबुरु ओत्स क्रिमास यसमा चाहिँ फेरि यस्तो आउँछ है तपाईँले यो अलिकति कन्फ्युज बाटो भनेको चाहिँ हामीले कारा पनि भनेको थियौँ जस्तै नेपारु कारा माइरीमा सिता नेपारु कारा खाइरीमा सिता नेपारु कारा किमा सिता यसरी पढेको थियौँ नि बाटो भन्ने त कारा पनि बाटो हो होइन यहाँ चाहिँ यो कन्फ्युज भएको कारणले गर्दाखेरि नेक्स्ट भिडियोमा चाहिँ म दे र काराको फरक चाहिँ छुट्याउँछु है बुझ्नुभयो नि है नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला है यो बुझ्नुभयो बुझ्नुभयो दे पार्टिकल पनि कसरी युज गर्ने भनेर बुझ्नु भइहाल्यो होइन अब एउटा कुरा चाहिँ यहाँ ध्यान दिनुपर्ने हुन्छ तपाईँले ध्यान दिनु भएन भने चाहिँ फेरि कन्फ्युज हुन्छ नि होइन हेर्नुहोस् है लोकेसन
यहाँ छ लोकेसन रिप्रेजेन्टेड भए पनि तलको भर्बमा चाहिँ नी पार्टिकलको प्रयोग गरिन्छ भनेर भनेछु जस्तै आरिमास इमास सुन्देमास र चुतुमेमास हैन यो चारवटा पार्टिकलमा चाहिँ हामीले यो चारवटा भर्बमा चाहिँ हामीले नी पार्टिकल युज गरिन्छ जस्तै दोकोनी आरिमासका हैन दोकोनी आरिमासका आरिमास भनेको के हो छ भन्नु हो नि हैन आरिमासमा चाहिँ नी नै प्रयोग गरिन्छ लोकेसन आ दोको भनेको लोकेसन हो नि त जस्तै कोकोनी आरिमास कोको दे आरिमास हुन्छ त हुँदैन लोकेसन आए पनि आरिमास छ भने चाहिँ हामीले नी पार्टिकल युज गर्छौँ के बुझ्नुस् भने आरिमास इमास सुन्देमास र चुतेमेमासमा चाहिँ हाम्रो नी पार्टिकल युज हुन्छ जस्तै दोकोनी इमासका हैन दोकोनी इमासका आसोकोनी इमास हैन सेन्सेवा दोकोनी इमासका आसोकोनी इमास हैन सुन्देमास दोकोनी सुन्देमासका वतासिवा थोक्यो नि सुन्देमास हैन यस्तो खालको यो सुन्देमास इमास र आरिमास चुतेमेमास चुतेमेमास भनेको के होला भन्नुहोस् त के हो ल को कोले जानेछ कमेन्ट गर्नुहोस् है चुतेमेमासको अर्थ चाहिँ यो चाहिँ यसमा चाहिँ नि नै परेको हुन्छ है चुतेमेमासमा पनि है हाताराकु तो ओनाजी है बुझ्नुभयो नि ल कमेन्ट गर्नुहोस् है चुतेमेमासको एउटा चाहिँ नि सेन्टेन्स गरेर सेन्टेन्स बनाएर मलाई कमेन्ट गर्नुहोस् त है अनि अरू चाहिँ खासै ऊ छैन त्यही भएर चाहिँ म अलिक छिटो छिटो भन्छु होइन अरू चाहिँ त्यति गाह्रो छैन क्या माथि डे पार्टिकल चाहिँ अलिकति गाह्रो हो होइन त्यसमा चाहिँ म अर्को भिडियोमा कारासँग जोडेर बनाएँ भने झन् तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ क्या जति लेसनमा पनि त्यही नै हो क्या युज हुने भनेको तपाईँ यान टू पढे पनि जान्ने भनेको त्यो फरक छुट्याउन जानिसकेपछि त्यसको मिनिङै त्यही हुन्छ क्या ल है त पर्सन एनिमल है जस्तो यहाँ छ तोसँग हामीले तोको इमि के हो होइन सँग भनेको नि होइन तँ भनेको पनि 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 फलानु त फलानु भनेको थियौँ नि होइन त्यस्तै चाहिँ हामी जस्तै तोमो दाची तो हिस्यो नि इकिमास तोमो दाची तोमो दाचीसँग जान्छु भनेको त हो नि यो के गाह्रो छ र गाह्रो छ त छैन नि सँग भनेको त हो नि यो होइन गाह्रो छैन नि सँग भनेको सँग भन्नु पऱ्यो भने चाहिँ हामीले तो पार्टिकल लाउने जस्तै खाजोकु तो निहोए इकिमास्या आई केम टु जापान विथ माई फ्यामिली होइन सेन्से तो गाक्से तो होइन अथवा एनिमल भन्यो भने पेत्तो तो होइन यस्तो खालको तो युज गर्नु सँग भन्नु पऱ्यो भने चाहिँ जस्तै नेपालीमा भनौँ न फ्यामिलीसँग होइन तिमीसँग मसँग होइन यस्तो भन्नु पऱ्यो भने चाहिँ तपाईँले के युज गर्ने तोको प्रयोग गरिन्छ है बुझ्नुभयो नि जस्तै इचु भनेको छ इचु पनि यहाँ राखेको छ क्या यहाँ खास गरी फाइभ लेसनमा चाहिँ कति नै हो र फाइभ लेसनहरू थोरै हो नि त हामीले बल्ल हामीले के गर्छौँ यहाँ टाइमिङहरूको बारेमा मन्थको बारेमा डेको बारेमा पढ्दैछौँ नि त त्यसलाई चाहिँ कसरी युज गर्ने इचु भनेको चाहिँ इचु भनेको नेपालीमा के हो इचु भनेको कहिले कहिले भनेको के हो टाइम हो नि समय हो नि हो यसलाई चाहिँ टाइमसँग क्वेसन गर्नु पऱ्यो भने चाहिँ हामीले इचु भन्छौँ कहिले आइथ्यो कहिले गइथ्यो कहिले हो फलानो दिन हो भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले के युज गर्छौँ इचु भन्छौँ जस्तै इचु निहोए किमियासाका व्हेन डिड यु केम टु जापान इचु भने कहिले जापान आयो होइन अथवा निको ठाउँमा हामीले एको ठाउँमा नि पनि इचु निहो नि किमियासाका यस्तो पनि युज गोल छ हाम्रो उद्देश्य पढ्न लायक गएको हो त्यस कारणले गर्दाखेरि हामी नि युज गर्नु पनि सक्छौँ एको ठाउँमा रिप्लेस गर्न सक्छौँ है मिनिङ खासै केही फरक छैन भनेको छु मैले अनि उत्तरमा आउँछ साङ्गाचु निजिउ गोनी चिनी किमास्या साङ्गाचु निजिउ गोनी चिनी किमास्या बुझ्नु भने यहाँ चाहिँ यो हामीले नि पार्टिकल चाहिँ टाइमिङमा पनि युज गर्छौँ भनेको थिएँ होइन यसको केसहरू छ म तपाईँलाई भन्दै गर्छु होइन टाइमिङ आयो भने हिनिची हिनिचीमा पनि हामीले युज गर्छौँ त्यसैले नि पार्टिकल यहाँ आयो कन्फ्युज भएको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने नि पार्टिकल भनेको चाहिँ नि पार्टिकल हो जस्तै निजिउ गोनिची निजिउ गो भनेको 25 डेज हो नि 25 डेज डेहरूमा पनि हामीले नि पार्टिकल युज गर्छौँ त्यसैले थोरै थोरै गरेर नलेज जम्मा गर्ने हो क्या एकैचोटि धेरै सिकिँदैन नि त थोरै थोरै गर्ने अनि जम्मा गर्ने हो कि नलेजहरू भनेको चाहिँ एकैचोटि वाप्पै सिक्छु भनेर सकिँदैन त्यही भएर नि पार्टिकल भनेको चाहिँ केमा पनि युज गरिन्छ नि पार्टिकल भनेको चाहिँ हाम्रो देको अगाडि पनि हामीले युज गरिन्छ जस्तै निजिउ गोनिची होइन जस्तै जिउ इची निची होइन जिउ इची निची नि किमास्चा जिउ जिउनी नि किमास्चा होइन यस्तो यस्तो युज गर्नु पऱ्यो भने चाहिँ तपाईँले के युज गर्ने नि युज गर्ने है नि पार्टिकल पनि तपाईँले थोरै जानिहाल्नुभयो जस्तै अर्को छ इच नागोया इकिमास्याका अथवा इका इकिमासका इच
Nagoya e ikimasu ka? Haina? Itsu Nagoya e ikimasu ka? When will you go to Hiroshima leher moriyecha? यहाँ चाहिँ अब जा के अरे जे भए पनि यो नाउन हो है, नाउन भएपछि प्लेस हो, प्लेसको ठाउँमा चाहिँ हामीले यसरी चेन्ज गर्न सक्छौँ नागोया भनेर, होइन नागोया, मैले नागोया चेन्ज गरेँ अहिले नै है। यो माइक्रोफोन चाहिँ मेरो अलिक गतिलो छ होइन, म चाहिँ तयारी गर्दैछु, तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु भयो भने चाहिँ म यो भिडियो पनि, मेरो भिडियो मेरो अनुहार कस्तो छ भनेर त देख्नु भएको छ नि, त्यो पनि हाल्छु म होइन। जस्तै राइस्यु इकिमास, होइन राइस्यु इकिमास, जस्तै एउटा कुरा ध्यान दिनुहोस् है, राइस्यु भनेको चाहिँ टाइम हो, टाइम, यो टाइम त टाइम नै हो होइन, तर राइस्यु साराइस्यु होइन, यस्तो ठाउँमा चाहिँ राइगेच होइन, यस्तो ठाउँमा चाहिँ हामीले के युज गरिँदैन, नि पार्टिकल चाहिँ हामीले युज गरिँदैन, ओन्ली डेजमा, अहिले चाहिँ डेमा मात्र युज गरिन्छ भनेर सम्झिनु ल है। यो इच पनि हामीले जानिहाल्यो है त, आधा घन्टाको भिडियो बनेको छ, तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, मैले छिटो छिटो सकेसम्म हेर्न बोर लाग्थ्यो कि मान्छेहरूलाई, त्यही भएर मैले छिटो छिटो बनाएको छु होइन, अलिकता फेरि भन्न पर्ने कुराहरू चाहिँ छुट्छ कि जस्तो डर लाग्छ कि होइन। अब लास्टमा छ यो पार्टिकल है, यो पार्टिकल चाहिँ होइन, तर यसलाई चाहिँ हामीले एउटा सेन्टेन्स कन्जक्सन भनौँ न यसलाई होइन, कन्जक्सन भन्यो भने चाहिँ अझ मिठो होला के, यसले चाहिँ लास्टमा सेन्टेन्सलाई जोड्छ के, जस्तै है योको अर्थ के हो भने, यो लास्टमा जस्तै कुनो देन्सिया वा थो के हो ए इकिमास का भनेर भने मैले सोधेँ है, डज दिस ट्रेन गो टु टोकियो, सोध्नु पऱ्यो भने यसरी हामीले सोध्नु, यो त याद गर्नुहोस् है, कुनो दिन स्या धोकोए इकिमास्का, थोकियो इकिमास्का, चिभाकेङ इकिमास्का होइन, अथवा सिम्माचोले दोयात्री किमास्का भनेर यसरी सोध्नु पऱ्यो भने चाहिँ अब एकी यिनले चाहिँ कसरी भन्छ त, जस्तै होइन भन्नु पऱ्यो भने चाहिँ यसले कसरी भन्छ है, हेर्नुहोस् है, इए इकिमासेन जाँदैन, सुगिनो देन स्या देश्यो, सुगिनो देन स्या नेक्स्ट ट्रेन हो है भनेर यसले आफ्नो शब्दलाई चाहिँ आफ्नो कुरालाई चाहिँ एकदम स्ट्रङली राख्नु पऱ्यो, फलानु हो है ढिस्कानु हो है भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले यो पार्टिकल युज गर्छौँ है, बुझ्नु भने। जस्तै यहाँ यो चाहिँ यहाँ मैले यहाँ लेखिनँ, यहाँ जस्तै यहाँ छ है, जस्तै अर्को सेन्टेन्स हेर्नुभयो भने अझ बुझिन्छ है, मुरिना दायत्तो वा खारादानी, मुरिना भनेको इम्पोसिबल, दायत्तो भनेको डाइट है, खारादा भनेको के हो, खारादा भनेको शरीर को लागि, नि खारादानी लाई, खारादानी लाई यो कुनै भनेको नराम्रो हो भन्न खोजेको देश भने नि यहाँ मैले यहाँ किन नलेखेको भन्दा यहाँ सजिलो पनि भयो, मुरिना दायत्तो वा खारादानी यो कुनै देश भने देश भन्नु र कसैले भन्नु र मैले यो एउटा सेन्टेन्स मैले भनिरहेको छु, खारा मुरिना दायत्व वा खारादानी यो कुनै देश भनेर भन्नु र यो थप्नुमा के फरक छ हेर्नुहोस् है, मैले यहाँ लेखिहालेँ यो भनेर होइन, यो ल यो थप्दा बित्तिकै के भयो, कसैले मैले अर्कालाई भने के, त तपाईँले डायट गर्नुभएको छ, मैले भने होइन मुरिना दायत्व वा खारादानी यो कुनै हो भनेर मैले के भने तपाईँको लागि भने एकदम मेरो कुरा स्ट्रङली राखेँ कि, मैले अराएँ क्या तपाईँलाई होइन, फलानु हो है भनेर भने, जस्तै होइन जस्तै अब सेन्सेले टिचरलाई होइन फलानु गर्नु भन्दा त यो गर्नु ठिक हो है भन्ने जस्तो कन्डिसनमा चाहिँ हामीले के युज गर्छौँ, यो पार्टिकल, आफ्नो कुराहरू चुहै चुहै भनेको स्ट्रङली राख्नु पऱ्यो भने होइन, हामीले यो पार्टिकल यो चाहिँ युज गर्छौँ, यो कन्जक्सन चाहिँ युज गर्छौँ है। ल तपाईँलाई मैले यो छवटा टपिक पनि मैले भने, तपाईँले नबुझेका कुराहरू चाहिँ फलानु बुझिनँ है, म कन्फ्युज भएँ भन्नुभयो भने चाहिँ अझ मैले राम्रो भिडियो बनाउने छु होइन, म जानकारी गराउँछु। तपाईँले मेरो भिडियोहरू कस्तो लाग्छ, राम्रो लाग्छ भने तपाईँले मेरो सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, लाइक गर्नुहोस् गर्नुहोस् भनेर चाहिँ भन्दिनँ, मेरो एउटा नलेज सेयर गर्ने एउटा प्रयास गरेको मात्रै हो। अब तपाईँले लेसन 5 को अल मिनिङ चाहियो भने चाहिँ कहाँ जाने त होइन, जानुहोस् है, यहाँ जानुहोस् www.thapasensei.com लेख्नुहोस् होइन, thapasensei.com मैले यहाँ लेखेँ, यहाँ छ, यहाँ लेसन 22 बनाएको छु मैले, यहाँ लेसन 5 छ नि, 5 क्लिक गर्नुहोस्, अनि त्यसपछि यहाँ म्यानो निहोङको लेसन 5 भोकेबुलरी भनेको छ, यहाँ ग्रामर पनि हालेको छु तर अलिकता इङ्ग्लिसमै छ कि, त्यही भएर मैले भनेको छैन त्यो, तर हेर्न पनि सक्नुहुन्छ तपाईँले, जस्तै यहाँ सबै छ, मैले मिनिङहरू राखेको छु, इकिमास, किमास, खाइरिमास,
गागको सबै छ यही लगभग 56 वटा मिनिङ छ कण्ठ गरिसके पश्चात हामीले ग्रामर चाहिँ फोकस गर्छौँ है बुझ्नु भने यहाँ गएर तपाईँले अनलाइनमा मेरो आर्टिकलहरू हेर्न सक्नुहुन्छ मैले तपाईँको लागि लेखा हो यो है वेबसाइटहरू चाहिँ नेपालमा त्यति मैले देखिनँ त्यही भएर मैले बनाएको यो सानो प्रयास मात्रै हो मेरो ठुलो प्रयास होइन बेसिक लेभलको जापानिज हालिरहेको हो मैले त्यस्तो ठुलो चाहिँ होइन तर सिक्न चाहने मान्छेलाई चाहिँ काफी छ क्या N4 र N5 लेभलको चाहिँ काफी म चाहिँ गर्न सक्छु किनकि N2 लेभल मैले पास गरिसकेको भएर चाहिँ मैले हुन त अहिले निकै नै घटिसक्यो मेरो ऊ चाहिँ होइन के अरे जापानी चाहिँ निकै नै घट्यो किनकि निकै भयो नि त न युज नगरेको होइन तर पनि अझै सक्छु जस्तो लाग्छ क्या तपाईँहरूलाई बुझाउन चाहिँ N4 र N3सम्म चाहिँ बुझाउँछु जस्तो लाग्छ मलाई त्यही भएर चाहिँ बनाइराखेको कृपया भिडियो यदि मन पऱ्यो भने चाहिँ कृपया लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अब कारा र देको फरक चाहिँ नेक्स्ट भिडियोमा बाई बाई तपाईँले केयर गर्नुहोला बाई बाई